अब बालनजीले उठाएका मुद्दाहरू ठिक छन् होइन, तर त्यसलाई कतिपय सन्दर्भमा जिम्मेवार भएर प्रस्तुत नभएको भन्ने टिका टिप्पणी पनि सुनिन्छ। विधिको शासन नभए त अराजकताले अस्तव्यस्त हुन्छ होला। अब त्यसलाई उहाँले ख्याल गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। त्रिभुवन विश्वविद्यालयको हालत र नेपालको राजनीतिको विश्वविद्यालय नेपाली कङ्ग्रेसको हालत उस्तै उस्तै जस्तो छ। 25% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गर्ने हो भने विशेष महाधिवेशन बोलाउन आवश्यक हुन्छ। हस्ताक्षर सङ्कलन सुरु भइसक्यो। मेरो पनि गुनासो सुरु भइसक्यो। खै चुनाव जितेपछि भेटै भएको छैन। यो हाम्रो भनिरहने कुरा पनि रहेछ, त्यो केही न केही तरिकाले गुनासो गरिरहने कुरा पनि रहेछ। सकारात्मक सन्देश आफ्ना बारेमा जसले दिन सक्छ त्यसलाई भोटाउने स्थिति भयो। इतिहासमा काङ्ग्रेसले योगदान गरेको कुरा त दाबी होइन, त्यो सत्य हो, तर त्यसले वर्तमान र भविष्यलाई थ्याक्न सक्छ भन्ने मलाई लाग्दैन। खास नेपालको राजनीतिमा काङ्ग्रेस पार्टी विश्वविद्यालय हो। अब यो बिग्रिएको विश्वविद्यालय हो कि पार्टीको विधानमा के व्यवस्था छ भन्ने जानकार पनि छ, र पनि काम किन हुँदैन भने नेतृत्व परम्परावादी भयो। हर्क साम्पाङजी अब बाहिर प्रचार प्रसारमा त उहाँले चाहिँ एउटा निश्चित काममा आफूलाई सीमित गर्नुभएको छ। अब हुन त खास 10तिर हात हाल्नुभन्दा एउटा काम गरेर देखाउनु राम्रो हो। अब ज्ञानेन्द्रजीको कस्तो देखिन्छ भने अब संसदमा सबै कुरा उठाउने, एकदमै आक्रामक ढङ्गबाट उठाउने, अब परीक्षण नभएको एउटा फोरम पाएको मान्छे हो उहाँ। नमस्कार, लोकपथ टिभीको लोक प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। म महेश तिमल सिन्हा। दर्शकवृन्द, लोक प्रश्नमा हामी विविध समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र आज पनि फरक विषय र फरक व्यक्तिका साथ उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरी नेपाली काङ्ग्रेसभित्रको राजनीतिमाथि केन्द्रित हुँदैछौँ, जसका लागि कुराकानी गर्न नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेल हुनुहुन्छ। उहाँसँग नेपाली काङ्ग्रेसभित्रको राजनीति र उहाँले 7 महिना अगाडि तय गर्नुभएको संसदीय यात्राका अनुभवहरू पनि हामी सुन्नेछौँ। स्वागत छ हजुरलाई। हजुर, धन्यवाद महेशजी। आराम हुनुहुन्छ? ठिकै छ। मैले सुरुवातमा पनि भने 7 महिना अगाडि तपाईँले संसदको ढोका उगार्नुभयो। यो 7 महिनाको अनुभवलाई थोरै बताइदिनुहोस् न। अब मतलब यो यहाँको स्थानीय विकाससँग जोड्ने हो भने हामीले नदेखेका थुप्रै समस्याहरू यहाँभित्र रहेछन्। अब यो कस्तो छ भने काठमाडौँले दिगो विकासलाई आत्मसात गरेको छैन होइन। एकदमै थोरै जमिन लिने, त्यहीँ घर बनाउने, अब त्यही नै सबै थोक ठान्नुपर्ने त्यो स्थिति भएको कारणले अब विकासको काममा बढी उदारता हुनुभन्दा आफू सुरक्षित हुने कुरा चाहिँ बढी महत्त्वपूर्ण भयो। त्यस हुनाले बाटोहरू पनि सानो भयो, ढल पनि अव्यवस्थित भयो होइन, कहीँ कतै जमिन पनि रहेन। अब त्यसले गर्दा रेगुलर एउटै फ्लो जस्तै ढल चाहिँ जति निकास हुन सक्छ सधैँ त त्यति हुन्न, त्योभन्दा बढी हुन्छ होइन। बर्खामा बढी होला, घर बढेपछि बढी होला, मान्छे बढेपछि बढी होला। अब विकास कसरी गरिनु पर्थ्यो भने 50 वर्षपछि पनि काम लाग्ने गरी गरिनु पर्थ्यो, तर त्यो 5 वर्षपछि पनि काम नलाग्ने ढङ्गको विकास भइरहेको रहेछ। त्यसैले विकासको सन्दर्भसँग जोडेर हेर्दा काठमाडौँमा नदेखिएका धेरै समस्याहरू छन् र त्यो समस्या अझ जटिल बन्दै गइरहेको छ। यो पूर्वाधार विकासमा देखिएका समस्याहरूलाई हल गर्नका निम्ति साँच्चै एकदमै ठुलो इच्छाशक्ति देखाउन जरुरी छ। राज्यका सबै तहहरू मिल्न जरुरी छ र एउटा स्पष्ट योजना बनाएर अगाडि बढ्न जरुरी छ। अब देशका सबैभन्दा धेरै नागरिक यहीँ बस्छन्। अब एकदमै धेरै ठुलो पपुलेसन भएको क्षेत्र विकासको पक्षबाट भद्रगोल छ। बाटो त बनेको देखिन्छ, ढलहरू पनि एकदम के अरे लगाएको देखिन्छ होइन। अब राष्ट्रको बजेट पनि धेरै खन्याएको देखिन्छ, तर त्यसको परिणाम चाहिँ एकदमै लाभदायक छैन। एउटा विकाससँग जोडिएको विषय यो भयो। मैले त चुनाव जितेपछि नयाँ नयाँ कुराहरू थाहा पाएँ, नयाँ नयाँ गल्लीहरू देखेँ। खास चाहिँ अब कहाँ अब तपाईँको चाहिँ ढल कहाँ लुकेको रहेछ, खोला कहाँ लुकेको रहेछ होइन, सार्वजनिक जग्गाको के हालत रहेछ होइन। अब त्यो चाहिँ मापदण्डभन्दा बाहिर गएर के कामहरू भएको रहेछ बल्ल नै देखिँदैछ। त्यसरी एउटा पक्ष त्यो मैले नयाँ कुरा जानेको विषय। अर्को कुरा चाहिँ प्रतिनिधि सभाको सदस्यको हैसियतले नीति निर्माण तहमा, कानुन बनाउने ठाउँमा बसेर अब कति परिवर्तन भयो त, कति नयाँ विषयहरू ल्याउन सकियो त भन्दा आफै सन्तुष्ट हुने स्थिति बनिरहेको छैन। खास गरी संसदले सरकारलाई अथवा देशलाई
अब आवश्यक कानुनहरू निर्माण गरेर सहयोग पुर्याउन जरुरी छ। सरकारले पनि अब कानुन निर्माण गर्ने प्रक्रियामा त्यसअनुसारको बिजनेस दिन सकिरहेको छैन। हाम्रा चाहिँ विभिन्न विधेयकहरू अलपत्र अवस्थामा छन् होइन। अब संसद आइसकेपछि नयाँ खालको विधेयक पारित भयो भनेर नियमावली बाहेक अरू भन्न मिल्ने स्थिति छैन। त्यसैले कानुन निर्माण गर्ने पक्षमा पनि हामी जुन गतिले अगाडि बढ्नु पर्थ्यो त्यो गतिले अगाडि बढ्न सकेको स्थिति छैन। विशेष गरी संसदको प्रभावकारिता बढाउन पार्टीको सीमाभन्दा पनि माथि उठेर होइन, यो चाहिँ अलिकति सक्रिय को हुन सक्छन्, यो विषयमा कसले बढी ख्याल राखेको छ अथवा कानुनी दखलता कसको बढी छ अथवा अहिलेका आवश्यकता संसदबाट पारित गर्ने विषयहरू के हुन् भन्ने सन्दर्भमा चाहिँ हामीले अलि ब्रोडर अलि फराकिलो ढङ्गबाट सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। भनेको यो 7 महिने अनुभवले त्यही बतायो। आफू जुन ठाउँमा प्रतिनिधित्व गर्नुहुन्छ तपाईँले त्यहाँबाट सन्तुष्ट हुनुहुन्न भन्ने कुरा चाहिँ इङ्गित गर्छ। मतलब पार्लियामेन्टमा त म चुनाव जितेपछि नै गएको हो होइन, पार्लियामेन्ट नदेखेको होइन, बाहिरबाट त्यसलाई ननिहालेको होइन। पहिला पनि यस्ता खालका त्रुटि कमी कमजोरी गुनासाहरू पहिले पनि सुनिन्थ्यो। पार्लियामेन्टले के गर्यो त, नयाँ कानुन कहाँ बनायो त, अथवा भइरहेको कानुन जहाँ समस्या छ त्यसलाई संशोधन गर्यो अथवा निलम्बन गर्यो, के गर्यो त। अब यो खालि हामीले पार्लियामेन्टको प्रोसेसलाई चाहिँ सरकार सञ्चालनको एउटा औपचारिकता पुरा गर्ने गरी मात्रै चाहिँ सक्रिय बनाएको जस्तो देखिन्छ होइन। बजेट पास गर्ने, बजेटमा छलफल गर्ने अथवा त्योभन्दा अगाडि चाहिँ भनौँ न सरकार सञ्चालनको विषयसँग जोडिएका विषयहरूमा मात्रै सक्रिय हुने। एक त अब कार्यकारीलाई सहयोग पुर्याउने, कार्यकारीले गर्ने राम्रो कामको पक्षमा कानुन चाहिँ निर्माण गरेर सहजीकरण गर्ने। अब यो त संसद व्यवस्थापिका त सबैतिर जोडिएको हुन्छ, सबैतिर त्यसअनुसारको कानुनी पक्षबाट नीति निर्माण गर्ने पक्षबाट सहजीकरण गर्ने काम संसदको हो नै। तर त्यसमा चाहिँ हामीले नयाँ सन्दर्भमा सुशासन कायम गर्ने सवालमा, भ्रष्टाचार अन्त्य गर्ने सवालमा, भइरहेका कानुनहरू जहाँ चाहिँ समस्या छन् त्यसलाई संशोधन अथवा निलम्बन गर्ने सवालमा, नयाँ कानुन निर्माण गर्ने सवालमा अथवा यो संवैधानिक व्यवस्थालाई प्रभावकारी बनाउने सवालमा हामीले जति गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ। जस्तो तपाईँले भन्नुभयो चुनाव जितिसकेपछि चाहिँ काठमाडौँको गल्लीहरू मैले थाहा पाएँ, नयाँ बाटाहरू पहिले आएँ भन्नुभयो। तर तपाईँ तनहुमा जन्मिएको मान्छे, तनहुमा हुर्किनुभयो, काठमाडौँमा आएर राजनीति गर्नुभयो र 2074मा हामी फर्कने हो भने तपाईँले एकपटक निर्वाचनको अभ्यास पनि गरिसक्नुभयो र अहिले फेरि काठमाडौँबाट चुनाव जितेर संसदमा प्रवेश गर्नुभयो। खास गाउँका मतदाताको ती आकाङ्क्षा र सहरका मतदाताको आकाङ्क्षामा चाहिँ के फरक पाउनु तपाईँले? अब मतलब 74मा म तनहुमा प्रदेशमा चुनाव लडेको थिएँ। अहिले यहाँ प्रतिनिधि सभामा चुनाव लड्ने अवसर मलाई पार्टीले दियो। अब त्यसमा ठ्याक्कै तुलना गर्दा समस्याका प्रकृतिहरू फरक छन्, तर समस्या चाहिँ गाउँमा जति नै काठमाडौँमा छ अथवा त्योभन्दा बढी छ भन्ने मलाई लाग्छ। खास गरी मानिसहरू के भन्ने गर्नुहुन्छ, मेरो मान्य मित्र साथीहरू के भन्ने गर्नुहुन्छ भने तपाईँ त काठमाडौँबाट जित्नु भएको, यहाँ त केही गर्नुपर्ने पनि छैन, कसैको केही अपेक्षा पनि छैन, यहाँ त सबै कुरा भइसकेको छ। अनि मैले उहाँलाई सोध्छु, अघि तपाईँको डेराबाट घरबाट यहाँसम्म आउनु भएन हो, अनि तपाईँ पुरै पक्की बाटो हिँड्नुभयो, कहाँ हिँड्नु, खाल्दा आज पानी परेको थियो, पुरै चाहिँ बाटो बिग्रिएर बनाउनुहोस् न भन्नुहुन्छ। अनि तपाईँ त केही गर्नुपर्ने पर्दैन भन्दै हुनुहुन्थ्यो। ढलफुटेको कति ठाउँमा देख्नुभयो होइन। खाने तपाईँ बसिरहनु भएको घरमा नियमित खानेपानी आउँछ, आउँदैन, कहिले आउँछ। अस्तिको हप्तामा 2 दिन आउँथ्यो, अहिले त त्यो पनि आउनु छोड्यो होइन। अनि पानी आउँदैन, पानी नआए पनि तपाईँले बिजुलीको के अरे तपाईँ खानेपानीको पैसा तिरिरहनु भएको छ होइन। अब भन्न खोजेको के हो भने गाउँको समस्या एउटा खालको छ, सहरी क्षेत्रको समस्या अर्को खालको छ, अनि राजधानीको समस्या झन् अर्को खालको छ। त्यसैले चाहिँ अपेक्षा सबैले चाहिँ राजनीतिसँग गरिरहेको स्थिति छ। विकास ल्याउने पनि राजनीति नै हो होइन, सुशासन ल्याउने पनि राजनीति नै हो। आफ्ना समस्याहरू हल गर्ने सन्दर्भमा राज्य सरकारको संयन्त्र चाहिँ सहयोगी बनिदियोस् भन्ने आम मान्छेले चाहेको स्थिति छ, चाहे त्यो सहरी क्षेत्रमा बसेको होस् चाहे त्यो ग्रामीण क्षेत्रमा बसेको होस्। खास गरी चेतना बढी चाहिँ यहाँ हुँदो रहेछ। जस्तै म बिहान मतदाताको घर जान्छु होइन, मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने, अलि लामो अनुभव जीवनमा गर्नुभएका अग्रजहरूको घर गएर के भइरहेछ, कसरी कुरा गर्नुपर्छ, कस्ता विषयहरू उठाउनुपर्छ, मेरो बारेमा के सुझाव दिनुहुन्छ, मैले सच्याउनु पर्ने केही कुरा छ कि भनेर म सोध्न जान्छु। म उहाँको घर पुग्दा 7:30 जति बज्छ, कहिले 8 बज्छ। अनि 8 बजी त्यहाँ पुगिसक्दा उहाँले पत्रिका सबै पढिसक्नुहुन्छ होइन, अनलाइन सब हेरिसक्नुहुन्छ। अनि त्यो पत्रिका अनलाइनमा के छापिएको छ त्यसले उहाँलाई प्रभावित पारिहाल्छ। के हो प्रदीप बाबु, यो उहाँहरू अलि सिनियरै हुनुहुन्छ, के हो यस्तो त भएन नि,
तपाईँको पार्टीले यो के गरेको, के हो यो राजनीतिले के गर्दैछ, यो त सच्याउनु पर्यो हेर्नुहोस्। अब हामीले भन्ने तपाईँलाई नै हो, यस्तो हुँदै गयो भने त हामी त अब तपाईँलाई त पत्याउन सक्दैनौँ, तपाईँको पार्टीलाई पनि पत्याउन सक्दैनौँ। भनेको यहाँ चाहिँ जुन खालको मिडियाले ल्याउने तरङ्ग छ, चेतनाको जुन खालको तह छ, त्यो चाहिँ ग्रामीण क्षेत्रमा यति नै चाहिँ पाइँदैन। तर अहिले चाहिँ पहिलेभन्दा त बढेको छ। तर यो चाहिँ चेतनाको कारणले मिडियाको पक्षबाट तरङ्गित हुने मतदाता सहरमा बढी हुन्छन् ग्रामीण क्षेत्रमा भन्दा होइन। त्यस हिसाबले चाहिँ अब जनप्रतिनिधिले चाहिँ जनताका बिचमा आफ्ना बारेमा सकारात्मक धारणा बनाउनका निम्ति हामीले आफूलाई चाहिँ निकै सक्रिय बनाइराख्न जरुरी छ, मेहनत गरिरहन जरुरी छ। विषयहरू के हुन् त्यसलाई पहिलाएर त्यसलाई उठाउने प्रक्रियाको नेतृत्व गर्न जरुरी देखिन्छ। विशेष गरी शहरी क्षेत्रमा काम गर्ने हामी जस्ता चाहिँ जनप्रतिनिधिले। जस्तो फेरि अर्को जनप्रतिनिधिहरूलाई, नेतालाई विशेष गरी आरोप लाग्ने गरेको चाहिँ के छ भने चुनावका बेला आउँछन्, मिठा भाषण सुनाउँछन्, तर चुनावपछि चाहिँ हराउँछन्, मुख देख्न पनि गाह्रो हुन्छ होइन। अनि अर्को कुरा, ती गरेका मिठा भाषण सुनाएर गरेका बाचाहरू पनि पुरा गर्दैनन् भन्ने आरोप पनि लाग्ने गर्छ। पक्कै पनि तपाईँले पनि चुनावको बेला त मिठा भाषण नै गर्नुभयो, बाचा पनि गर्नुभयो, ती पुरा गर्न कतिको सक्षम मतलब मतदाताले हेरिरहेको विषय के हुन्छ भने नेपालमा स्रोत साधन कम छ होइन। हामीले खोजेका अपेक्षा गरेका सबै कुराहरू प्राप्त हुन सक्दैनन् भन्ने कुरा मतदाता स्वयंले बुझ्नु भएको छ। अब उहाँहरूले खोजेको कुरा के हो भन्ने मलाई लाग्छ भने यी कामहरू गर्ने कोसिस गरे कि गरेन, उसको पहल कदमी भयो कि भएन, त्यो निरन्तर त्यसलाई पैरवी गरे कि गरेन, अथवा उसले चाहिँ अब यो दुईटा कुरा छ। एउटा यो विकासको विषय भयो होइन, पूर्वाधार विकासको होइन, चाहिँ तपाईँको सर्भिस सेक्टरमा प्रभावकारी सेवा प्रदान गर्ने विषयको यो एउटा पक्ष भयो। यसमा कति पैरवी गरेको छ। अर्को पक्ष चाहिँ आजको दिनमा चाहिँ आम नागरिकले खोजिरहेको विषय के हो भने सुशासनको पक्षमा काम गरेको छ कि छैन। सुशासनको पक्षमा काम गर्ने सन्दर्भमा एक आफै जिम्मेवारीमा रहेको बेलामा आफूलाई कलङ्करहित बनाउन सक्यो कि सकेन होइन। त्यस्ता चाहिँ आर्थिक अनियमितता या अरू खाले स्वार्थसँग यसले जोड्यो कि जोडेन होइन, एउटा त्यो हेरिन्छ भन्ने लाग्छ। अब अर्को कुरा चाहिँ समग्र अरू जोडिएका विषयहरूलाई कति इग्नोर गर्यो, कति उठायो, कति त्यो विषय उठाउनबाट भाग्यो भन्छ। अब जस्तै हाम्रै पार्टी का व्यक्तिहरूसँग जोडिएका कतिपय विषयहरू हुन सक्छन् होइन, त्यो विषयहरूमा चाहिँ कति चाहिँ गम्भीरता देखाउन सक्यो होइन। समग्र व्यतिथिसँग लड्ने सन्दर्भमा चाहिँ आफूलाई कति सक्रिय बनाउन सक्यो। यसले पनि मतदाताले विश्वास गर्ने र नगर्ने विषय निर्भर गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ म अब गएन भेटेन भन्ने कुरा पनि हुन्छ हुन चाहिँ। जस्तै म डेली जस्तो यहाँ घुमिरहेको हुन्छु, मेरो पनि गुनासो सुरु भइसक्यो, खै चुनाव जितेपछि भेटै भएको छैन। यो हाम्रो भनिरहने कुरा पनि रहेछ, त्यो केही न केही तरिकाले गुनासो गरिरहने कुरा पनि रहेछ। अब कतिपय प्राथमिकता नबुझेको, ठ्याक्कै त्यसलाई ख्याल नगरिएर कतिपय कुरामा चुकेको स्थिति पनि छ। तर खास गरी अब घरै आइदियोस् भेटिरहोस् भन्ने भन्दा पनि मेरो प्रतिनिधि भएर यसले चाहिँ शिर निहुराउने काम नगरोस्, उसको बारेमा चाहिँ गलत कुरा नआओस्, अथवा यहाँ उठान गर्नुपर्ने विषयहरू उठाउन नछोडोस् भन्ने अपेक्षा हुन्छ जस्तो लाग्छ मलाई। अब हामी अलिकति मूल विषयतर्फ प्रवेश गर्छौँ। यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वको कार्य सम्पादन र गतिविधिबाट कतिको सन्तुष्ट हुनुहुन्छ, यहीँबाट सुरु गरौँ। यसमा पनि सन्तुष्ट हुने ठाउँ छैन अझ। अब यस्तो हुन्छ, म त सकेसम्म इमान्दार कुरा गरौँ भन्छु होइन। अब यसमा चाहिँ अब नेपाली कङ्ग्रेसको सञ्चालन विधिमा पनि हामीले आफूलाई सच्याउन जरुरी छ होइन। हामीले अब यो खास चाहिँ यो यसले गरेन भनिरहनु भन्दा पनि के गर्ने हो भन्ने सन्दर्भमा चाहिँ हामीले पहिलो कुरा यो परम्परागत ढङ्गले हामी चल्ने जुन विधि छ अथवा जुन तरिका छ यसलाई बदल्न जरुरी छ होइन। अब यो चाहिँ विधानका विशेष विषयहरूलाई पनि ख्याल नगर्ने, व्यक्तिले निर्णय गर्ने, त्यसलाई संस्थागत बनाउन नसक्ने, अनि आम जनताको चाहना धारणा जे छ त्यसअनुसार निर्णयमा चाहिँ त्यो धारणा प्रतिबिम्बित हुन नसक्ने होइन। त्यसले के हुन्छ भने आम मानिसको हाम्रा प्रति हेर्ने दृष्टिकोण चाहिँ फेरिन्छ, त्यो दृष्टिकोण नकारात्मक हुन्छ। खास गरी अहिलेको समयमा कस्तो छ भने भयङ्करै सङ्गठन भएर, सबै तहमा सङ्गठन भएर, तपाईँको चाहिँ भातृ शुभेच्छु सङ्गठन सबैतिर बनाएर पटक पटक सत्तामा गएर
भनौँ न सत्ताले दिने अवसर आफ्ना मान्छेलाई दिएर चुनाव जितिन्छ भन्ने अब नसोचे हुन्छ। अब कस्तो हुन्छ भने सङ्गठन पनि छैन, देशव्यापी रूपमा हुने कुरै भएन होइन। तपाईँको योभन्दा पहिले भर्खर जन्मिएको छ, सत्तामा कहिल्यै गएको छैन, भातृ शुभेच्छुक संस्था पनि के पनि छैन, तर चुनावमा वारवार्ती भोट आएको छ, एजेन्ट पनि छैन। त्यो कसरी भयो त भन्दा मेरो विचारमा चाहिँ सकारात्मक सन्देश आफ्ना बारेमा जसले दिन सक्छ त्यसलाई भोट आउने स्थिति भयो। जसले आफ्नो बारेमा टिका टिप्पणी नहुने स्थिति निर्माण गर्न सक्छ, जसले आफ्ना बारेमा प्रश्न नउठ्ने स्थिति निर्माण गर्न सक्छ, त्यसलाई अब मतदाताले भोट दिने स्थिति बन्यो। त्यो चेतनाका कारणले होइन, मतदाताको क्षमता बढेको कारणले र खास राजनीतिक प्रतिस्पर्धाको वातावरण बनेको कारणले। त्यस हुनाले चाहिँ अब हामीले नेपाली कङ्ग्रेसले के गर्न जरुरी छ भने अब इतिहासमा काङ्ग्रेसले योगदान गरेको कुरा त दाबी होइन, त्यो सत्य हो, तर त्यसले वर्तमान र भविष्यलाई थेक्न सक्छ भन्ने मलाई लाग्दैन। त्यसैले हामीले इतिहास सँगसँगै वर्तमान र भविष्यका लागि पनि आफ्नो तर्फबाट केही गर्ने त्यस्तो आशा जगाउन सक्नु पर्यो। त्यस निम्ति हामीले आफूलाई सच्याउन सक्नुपर्छ, नयाँ प्राथमिकताहरू निर्माण गर्न सक्नुपर्छ, पार्टीमा सबैलाई खुला गर्न सक्नुपर्छ। पहिला त पार्टीभित्रै एकदमै स्वस्थ प्रतिस्पर्धा हुने, पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई अति राम्ररी विकसित गर्ने, कसैले प्रश्न उठाउन नसक्ने स्थिति निर्माण गर्ने। खास नेपालको राजनीतिमा काङ्ग्रेस पार्टी विश्वविद्यालय हो। अब यो बिग्रिएको विश्वविद्यालय हो कि एकदमै राम्रो रूपमा चलिरहेको विश्वविद्यालय हो? अब त्यो दुईटा मध्ये कुन बनाउने हो त भन्दा एकदमै धेरै आकर्षण भएको विश्वविद्यालय हो काङ्ग्रेस पार्टी राजनीतिको भन्ने बनाउनका निम्ति हामीले केही कुराहरू थप्न जरुरी छ, केही विषयहरू हटाउन जरुरी छ होइन, केही विषयहरू प्रस्ट्याउन जरुरी छ। जस्तो अहिले फेरि केही नेताहरू पार्टीलाई रूपान्तरण गर्नुपर्छ भनेर कम्मर कसेर लाग्नु भएको छ। तपाईँलाई को चाहिँ यसमा स्पष्ट धारणा के हो? किनभने नेतृत्व पनि परिवर्तन गर्नुपर्छ, अब यो नेतृत्वबाट चाहिँ काम लाग्दैन भनेर उहाँहरूले जुन अभिव्यक्ति दिइरहनु भएको छ नि, यसमा चाहिँ तपाईँको चाहिँ स्पष्ट धारणा? मतलब यसमा कस्तो हुन्छ भने पार्टीको जीवनसँग धेरै पक्षहरू जोडिएको हुन्छ। यसको आन्तरिक विधि विधानको विषय, यसको आन्तरिक प्रशासनको विषय होइन, अब त्यसपछि यसको प्राथमिकताको विषय होइन, अब यसले हरेक विषयलाई हेर्ने दृष्टिकोणको विषय होइन। अनि विगतको अनुभवका आधारमा अब हामी त सत्तामा थुप्रै पटक गएका छौँ, सत्तामा गएको कारणले त्रुटिहरू पनि भएका छन्। त्रुटिहरू चाहिँ स्वीकार्ने कुराले कद घट्दैन, त्रुटिहरू भए त्यसलाई स्वीकार गर्ने, आत्मालोचना गर्ने, आगामी दिनमा सच्याएर जान्छौँ भनेर हामीले आफ्नो कमिटमेन्ट प्रस्तुत गर्न सक्नुपर्छ। हामीले केही खास विषयहरूमा आफ्ना धारणाहरूलाई प्रस्ट्याउन सक्नुपर्छ। अब त्यसको लागि चाहिँ हाम्रो चाहिँ भनौँ न पार्टीको प्रतिनिधित्वको विधिलाई हामीले व्यवस्थित बनाउन सक्नु पर्यो। अब नेतृत्व भनेको के हो भने यो चाहिँ प्रोसेसबाट आउने कुरा हो होइन। प्रोसेसबाट नेतृत्व आउने कुरामा काङ्ग्रेस अरूभन्दा ओपन छ होइन। अब प्रोसेसबाट नेतृत्व आएको नेतृत्व चाहिँ गलत हो, अब मैले भोट नहाले पनि गलत हो भनेर मैले भन्न मिल्दैन, त्यसलाई स्वीकार्नुपर्छ किनकि प्रोसेसबाट आयो। अब प्रोसेसबाटै राम्रो नेतृत्व ल्याउनका निम्ति अथवा अहिलेको समयले खोजेको नेतृत्व ल्याउनका निम्ति हामीले विषयलाई सरोकारवाला पक्षसँग जोड्न सक्नुपर्छ। नेपाली कङ्ग्रेसका जमिनमा रहेका साथीहरूका बिचमा हाम्रो विषय के हो त्यो कुरालाई राम्ररी जोड्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी सचिनुपर्ने भन्ने विषय के कुन कुन कुरासँग जोडिएको हो होइन, अहिले चाहिँ अपडेट गर्नुपर्ने भन्ने विषय चाहिँ कुन कुन विषयसँग जोडिएको हो होइन, भविष्य देखाउने गरी हामीले चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्छ भनेर भन्न खोजिएको कुरा चाहिँ के हो। अनि काङ्ग्रेसभित्रबाट प्रतिनिधि छनौट गर्ने विषयलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो भन्न खोजिएको के हो होइन, अथवा चाहिँ आन्तरिक लोकतन्त्र सुदृढ गर्नुपर्छ, त्यो नगरेसम्म हाम्रो पार्टीले देश चलाउन सक्छ भनेर आम मान्छेले विश्वास गर्न सक्दैनन्। पार्टी राम्रो भयो भने नै त्यो राम्रो पार्टीले देश राम्रो बनाउन सक्छ। पार्टी नै नराम्रो भयो, पार्टीमाथि नै प्रश्न गरियो, पार्टी भित्रकै कतिपय कुराहरूमा जनताले चित्त बुझाउन सक्ने स्थिति भएन भने अनि हामीलाई त देश चलाउने जिम्मा त प्राप्त हुन सक्दैन। त्यसैले खासमा चाहिँ के हो भने हाम्रो पार्टी कम्युनिस्ट पार्टी होइन जुन चाहिँ कोठाभित्र मात्रै सीमित हुन्छ, जुन बाहिर देख्दा एउटा नेतृत्वको वरिपरि मात्रै देखिन्छ, नेताले जे गर्छ त्यही कुरा मात्रै गर्नुपर्ने हुन्छ, त्यस्तो अलोकतान्त्रिक ढङ्गले चल्ने, त्यस्तो डिक्टेसनमा विश्वास गर्ने होइन। अनि नेता प्रधान पार्टी हाम्रो होइन, हाम्रो पार्टी एउटा इन्स्टिट्युसन हो, एउटा देश जस्तै संस्था हो। यो चाहिँ पारदर्शी ढङ्गले चल्नुपर्छ। हामीले के गरेका छौँ त्यो सबै जनताले थाहा पाउनुपर्छ।
त्यसैले हाम्रो पार्टीको विषय बाहिर लानु हुँदैन, हाम्रो पार्टीमा भएका गतिविधिहरू अरूले सुन्नु हुँदैन। यसको मतलब पार्टीभित्र नराम्रो गरे पनि हुन्छ तर त्यो बाहिर भन्नुहुन्न। यो चाहिँ यो कम्युनिस्ट चरित्र हो अथवा लोकतन्त्रवादी चरित्र यो होइन। त्यसैले हाम्रो पार्टी पनि देश जस्तै हो, यो पनि पारदर्शी ढङ्गले चल्नुपर्छ। यसमाथि पनि कसैले प्रश्न गर्ने हुनु हुँदैन। यसले सबै निर्णयहरू संस्थागत ढङ्गले गरेको हुनुपर्छ। राष्ट्रसँग जोडिएका सबै विषयमा आफ्ना अवधारणाहरू प्रष्ट ढङ्गबाट भनिएको हुनुपर्छ। हो, यसो गर्न सकियो भने हामीले चाहिँ पार्टीलाई बनाउन सक्छौँ। हो, यो विषयहरू चाहिँ हामीले केन्द्रीय तहमा मात्र होइन तल जमिनको तहमा पनि पुर्याउन सक्नुपर्छ। त्यसो हुँदा चाहिँ प्रोसेसमा गएर हामीले खोजेको नेतृत्व प्राप्त गर्न सक्ने स्थिति बन्छ। जस्तो अघि तपाईँले भन्नुभयो काङ्ग्रेसलाई चाहिँ उत्कृष्ट विश्वविद्यालय बनाउन जरुरी छ, यो लरबराएको हो कि भन्ने कता कता देखिन्छ भनेर तपाईँले नै भन्नुभयो। र त्यो उत्कृष्ट विश्वविद्यालय बनाउनको लागि चाहिँ अहिलेको नेतृत्वबाट सम्भव छ कि छैन? त्रिभुवन विश्वविद्यालयको हालत र नेपालको राजनीतिको विश्वविद्यालय नेपाली कङ्ग्रेसको हालत उस्तै उस्तै जस्तो छ होइन। एउटा समयमा त्रिभुवन विश्वविद्यालयमा पढेकै मान्छेहरूले आज संसारमा कतिपय पक्षमा नेतृत्व गरिरहेको स्थिति छ। संसारको राम्रो विश्वविद्यालय मध्येमा त्रिभुवन विश्वविद्यालय पर्थ्यो होइन। नेपालको त सबैभन्दा आकर्षणको केन्द्र नै त्रिभुवन विश्वविद्यालय थियो होइन। नेपालको उच्च शिक्षामा त्रिभुवन विश्वविद्यालयले चाहिँ एक लौटी राज गरिरहेको स्थिति थियो। तर आज त्यस्तो छैन। त्यसले आफ्नो प्रशासनिक क्षमता गुमायो, त्यसले आफ्नो शैक्षिक क्षमता गुमायो होइन। त्यसले चाहिँ आफ्ना अङ्गहरूलाई बलियो बनाउन सकेन होइन। त्यसले प्राथमिकता निर्धारण गर्न सकेन होइन। त्यसले चाहिँ देशको एकदम सशक्त प्रभावकारी शैक्षिक केन्द्र हो भन्ने पहिचान जुन थियो त्यो चाहिँ कायम राख्न सकेन। आज हाम्रो पार्टी जो नेपालको राजनीतिको विश्वविद्यालय हो, यो विश्वविद्यालयले पनि नेपाली जनताको सबभन्दा भरोसा, सबभन्दा विश्वासिलो, सबैभन्दा चाहिँ आकर्षण भएको पार्टी नेपाली कङ्ग्रेस हो भन्ने कुरा विगतमा जस्तै गरी कायम राख्न नसकेको हो कि भन्ने छ। एक्लै सर्भाइभ गर्न नसकेर निर्वाचनहरूमै गठबन्धन गरिरहेको स्थिति छ होइन। अब यसले चाहिँ आन्तरिक लोकतन्त्रको सवालमा निकै धेरै प्रश्नहरू जन्माएको छ होइन। त्यसलाई चित्तबुद्ध ढङ्गबाट उत्तरित गर्न सकेको छैन अथवा ती अनुत्तरित छन्। कतिपय विषयहरूमा प्रश्न नभएको, धारिलो नभएको, बिपी कोइरालाको समयमा जस्तै स्पष्ट नभएको भन्ने टिका टिप्पणी पनि हाम्रो माथि भइरहेको स्थिति छ होइन। अब मास बेस पार्टी हो कि क्याडर बेस पार्टी हो त्यो भन्ने कुरा टुङ्गो नलागेको, कतिपयले यो लिडर बेस पार्टी हो होइन। यो चाहिँ निरङ्कुशतावादी सोच दृष्टिकोण मान्ने राजनीतिक पार्टी जस्तै नेता केन्द्रित पार्टी हो भनेर पनि हामीलाई भन्न थालेका छन्। हो, यो सबै कुरा सच्याउनका लागि अब हामीले नेपाली कङ्ग्रेसमा पुनर्संरचना गरिन जरुरी छ। अब रूपान्तरण गर्न जरुरी छ, सच्याउन जरुरी छ। एउटा मात्रै पक्ष सुधार गरेर नपुग्ने भएको कारणले रूपान्तरणको कुरा गरिएको। त्यसैले रूपान्तरणको बहस मात्रै होइन, रूपान्तरणलाई प्रवेश गराउनका लागि रूपान्तरणको निम्ति विधान कस्तो हुनुपर्छ त्यो प्रस्ताव गर्नु पर्यो होइन। रूपान्तरणका निम्ति हाम्रा दस्तावेजहरू कस्तो हुनुपर्छ त्यो प्रस्ट्याउनु पर्यो। रूपान्तरणका निम्ति पार्टीमा लागेका लाखौँ कार्यकर्ताहरूले अवसर पाउने स्थिति कसरी सुनिश्चित हुन सक्छ त्यसलाई प्रस्ट्याउनु पर्यो। पार्टीमा लागिरहेको छ, अब चाहिँ कहिले अवसर पाउन सकिन्न भन्ने भयो भने त मान्छे त थाक्छ, मान्छे पलायन हुन्छ, मान्छेले विकल्प खोज्छ। त्यसैले लागेका जति सबैले अवसर पाउन सक्छन् भन्ने स्थिति पनि हामीले निर्माण गर्नुपर्ने छ। त्यसैले सबै पक्षमा सच्याउनु पर्ने, सुधार गर्नुपर्ने भएको कारणले रूपान्तरण गर्न आवश्यक छ भनेर भनिएको। अब त्यसको लागि चाहिँ त्यो कामको मुख्य दायित्व कसमा हुन्छ भन्दा नेतृत्वमा हो। त्यो नेतृत्व यी दायित्वहरू पुरा गर्ने खालको छ कि छैन त अब अहिले हेर्दा त कसैले छ भन्दैन, किनभने यो नेतृत्व त टेस्टेड नेतृत्व हो होइन, प्रोसेसबाटै आएको हो। त्यसमा चाहिँ उहाँहरूलाई टिका लगाएर दिएको होइन, प्रतिस्पर्धा गरेर नै उहाँहरू आउनुभएको। तर प्रतिस्पर्धा गरेर आउनुभयो, आएर चाहिँ जे आवश्यकता हो होइन, जे चाहिँ हुनुपर्ने हो त्यो हुने गरी उहाँहरूले नेतृत्व गर्न सक्नु भएन। अब अहिले चाहिँ प्रोसेसमा पुग्नुभन्दा पहिले त उहाँहरूलाई भन्ने कुरा के हो भने यी कामहरू गर्ने अग्रसरता देखाउनुहोस् होइन। यो काम गर्छु भनेर कम्मर कसेर अगाडि बढ्नुहोस्। यो काम गर्नु भएन भने तपाईँलाई परिवर्तन गर्नका निम्ति अब हामी चाहिँ निर्धारित प्रक्रियाभन्दा पहिले नै चाहिँ विशेष प्रक्रिया अपनाउनु पर्ने हुन्छ होइन। पहिले नै हाम्रो संवैधानिक व्यवस्था जे छ त्यो व्यवस्थाबाट हामीले चाहिँ आवश्यक परेको चाहिँ नीति निर्माण गर्ने र नेतृत्व परिवर्तन गर्ने त्यो प्रावधानलाई प्रयोग गर्नुपर्ने हुन्छ
भन्ने कुरा हामीले अगाडि ल्याउन आवश्यक पर्ने हुन्छ। तर त्यसको लागि चाहिँ मैले या म जस्ता 2-4 जनाले मात्रै भनेर पुग्दैन। ओभरअल पार्टीभित्र सबैले त्यसलाई महसुस गरेको हुनुपर्छ। त्यसैले त्यो महसुस गरेको स्थिति बनेको छ भन्ने मलाई लाग्दैन। त्यसकारण अहिले हामीले भन्ने कुरा के हो भने नेतृत्वलाई आग्रह गर्ने, दबाब दिने, अन्तिम मौका दिने। तपाईँकै नेतृत्वमा पार्टी चलिरहने हो, अबको चुनावमा पनि तपाईँकै नेतृत्वमा जाने हो, अथवा तपाईँ यो देशको प्रधानमन्त्री हुने हो भने तपाईँले यो कामहरू गर्न जरुरी छ पार्टीको भविष्यका लागि, तपाईँको इतिहास जीवित राख्नका लागि, हैन। आम कार्यकर्ताहरूलाई चाहिँ भनौँ न पलायन हुन नदिनका लागि, हैन। यी चाहिँ नेपाली कांग्रेस पार्टीको अस्तित्व चाहिँ कायम राख्नका लागि यी कामहरू गर्न जरुरी छ भनेर हामीले प्रष्ट ढङ्गले भन्न सक्नुपर्छ। जस्तो तपाईँले पनि अलिकति सङ्केत गर्नुभयो, विशेष महाधिवेशनको जुन अहिले चर्चा पनि चलिरहेको छ, महामन्त्रीहरूले एकदम कमर कसेरै भनिरहनु भएको छ कि अब विशेष महाधिवेशनको विकल्प छैन भनेर उहाँले केही कार्यक्रमहरूमा बोल्नु पनि भएको छ। यो सम्भव छ र अहिले नेपाली काङ्ग्रेसभित्र यो अवस्थामा अहिलेकै नै विशेष महाधिवेशन बोलाउनको लागि 25% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गर्ने हो भने विशेष महाधिवेशन बोलाउन आवश्यक हुन्छ। त्यो हस्ताक्षर सङ्कलन सुरु भइसकेको होइन, मतलब त्यो भएको छैन। खास गरी अब त्यसको प्रक्रिया नेतृत्व परिवर्तन गर्ने मुद्दालाई राफसाफ गर्ने सन्दर्भ चाहिँ सजिलो छैन। त्यसको लागि चाहिँ हामीले तलदेखि एकदम कार्यकर्तालाई उद्वेलित गर्न सकेको हुनुपर्छ। हामीले प्रस्तुत गरेका विचार विषयहरूसँग उहाँहरू सहमत भएको हुनुपर्छ। आम रूपमा चाहिँ विशेष महाधिवेशनको माध्यमबाट नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने आवश्यकतालाई बोध गर्ने स्थिति निर्माण गर्न सक्नुपर्छ। मलाई अब त्यो कुरा निर्माण भइहाल्छ भन्ने मलाई लाग्दैन। यसमा 2-3टा कुरा छ। अब हाम्रो नेतृत्व अघिल्लो पुस्ताको निरन्तरताबाट आएको हो अथवा लामो सफरबाट आएको हो। त्यो नेतृत्वप्रति एक ढङ्गले सहानुभूति पनि छ। त्यो नेतृत्वको मानमर्दन गरिनुहुन्न भन्ने पनि छ, हैन। अब दोस्रो कुरा, त्यो नेतृत्व महाधिवेशनबाट बलियो भएर आएको छ, त्यो कमजोर छैन। यसलाई यो चाहिँ अहिले नै विदा गर्न खोज्ने कुरा चाहिँ यो व्यवहारिक हुन सक्दैन भन्ने मनोविज्ञान पनि त्यसभित्र दोस्रो कुरा छ। तेस्रो कुरा विकल्पको हो। विकल्पले के गर्न खोजेको हो? विकल्पले गर्न खोजेको कुराले काङ्ग्रेसलाई 84 को चुनावमा भयङ्कर ढङ्गबाट जिताउने स्थिति निर्माण हुन सक्छ त? आम कार्यकर्ता पलायन हुनबाट रोकिने स्थिति बन्न सक्छ त? आम कार्यकर्ताको मूल्याङ्कन हुने स्थिति बन्न सक्छ त? नेपाली कांग्रेस साँच्चै रूपान्तरित भएर आयो भन्ने सन्देश दिने अवस्था बन्न सक्छ त? हो, त्यो पक्षबाट पनि हेरिएको छ भन्ने मलाई लाग्छ। त्यस सन्दर्भमा हामीले वैचारिक ढङ्गबाट जुन मुद्दाहरू हामीले सतहमा ल्याउन सक्नु पर्थ्यो त्यो ल्याउन सकिरहेका छैनौँ। त्यो नसकेका कारणले आम साथीहरू तलसम्म आश्वस्त हुने स्थिति बनेको छैन। हामीले चाहिँ हाम्रो आन्तरिक चाहिँ सञ्चालन विधिको चाहिँ डकुमेन्ट ल्याउन सक्नु पर्यो, विभिन्न विषयका दस्तावेजहरू ल्याउन सक्नु पर्यो, हैन। अब हामीले चाहिँ भनौँ न, अब यो सबै साथीहरूले अवसर पाएनन्। अवसर पाउने, पार्टीबाट सम्मानजनक एक्जिट लिने तरिका के हो त, हैन। अब त्यो पनि हामीले भन्न सक्नु पर्यो। टिकट सही मान्छेलाई दिन्न भनेर भनिन्छ, सही मान्छेलाई कसरी दिइन्छ त? सही मान्छेलाई टिकट दिने तरिका के हो त? व्यक्तिलाई जिम्मा लगाउने हो भने त अहिलेको नेतृत्वको विकल्प ल्याउँदा पनि त त्यो व्यक्तिले यस्तो गर्दैन भन्ने के भर्छ र? त्यसैले प्रोसेसबाटै सही मान्छेले टिकट पाउने स्थिति कस्तो हुनसक्छ त, हैन। अब त्यो कुरा पनि हामीले प्रष्ट ढङ्गले भन्नु पर्यो। निर्णयहरू सामूहिक रूपमा हुँदैनन्, हैन, यो चाहिँ संस्थागत रूपमा हुँदैनन् भनेर चाहिँ पुरा आलोचना हुने गर्छ। अहिले निर्णय हुँदा पनि त अब बहुमतकै आधारमा भएको स्थिति छ। त्यसैले प्रोसेसभित्र निर्णय गर्दा व्यक्ति हाबी हुने, व्यक्तिले मात्रै छनौट गरेको कुरा पनि प्रोसेसले पास गर्ने जुन खालको अवस्था छ, यसलाई अन्त्य गर्ने तरिका के हो त, हैन। त्यसैले हामीले त्यो प्रोसेसभित्र यी समस्याहरू जे छन् ती समस्याहरू हल हुने कुरा हामीले देखाउन सक्नु पर्यो। जस्तो अहिलेको अवस्थामा विशेष महाधिवेशन बोलाए पनि तपाईँले विकल्पको खोजीको कुरा गर्नुभयो नि, विकल्प आउनु पर्यो भन्नुभएको छ। तपाईँले देखेको शेरबहादुरको विकल्प चाहिँ को हो त उसो भए अहिले काङ्ग्रेसभित्र? होइन, मतलब प्रोसेसको नजिक नपुगिकन व्यक्तिका बारेमा भन्ने कुरा स्वाभाविक हुँदैन। मैले त खास यो विषय कसले उठाउन सक्छ, यो विषय मैले जे कुरा तपाईँको अगाडि राखेँ, अहिलेको संवादको सन्दर्भमा मैले राखेँ, यी विषयहरूलाई उठान गर्ने, यी विषयहरूलाई कार्यान्वयन गर्ने इच्छा शक्ति प्रदर्शन गर्ने, हैन। र एकदमै यो नेतृत्वले, यो नेताले भनेका कुराहरूले हाम्रा समस्याहरू हल हुन्छन् भन्ने नपरेसम्म त्यो नेतृत्व प्रति विश्वास बढ्ने स्थिति हुँदैन। हामी कहाँ चाहिँ कस्तो छ भने
अब योगदानको हिसाबले त नेताहरूलाई सम्मान गर्नै जरुरी छ हैन, तर चाहिँ वैचारिकको सन्दर्भमा, योजना र कार्यक्रमको सन्दर्भमा, यो सबै रिफर्म गर्ने सन्दर्भमा चाहिँ हत्तपत्त कसैलाई विश्वास गर्न सक्ने स्थिति छैन हैन। त्यो क्रान्तिकारिता, त्यो रिभोल्युसनरी त्यो चाहिँ क्षमता हुन्छ नि, त्यो कसैले देखाउन सक्छ भन्ने कुरामा संशय छ। त्यसैले अब यो बिचमा हामीले जुन खालको बहस गर्छौँ, यो बहसको मञ्चहरूमा यी विषयहरू कसले कसरी ल्याउँछ त्यसको आधारमा नेतृत्व छनौट गर्ने परिस्थिति बन्छ भन्ने मलाई लाग्छ। जस्तो अहिलेको नेतृत्वको कुरा गर्ने हो भने 14औं महाधिवेशन सकेको झन्डै 1.5 वर्ष बितिसक्यो। त्यो बेलासम्म न विधानअनुसार 2 महिना बस्नुपर्ने केन्द्रीय समितिको बैठक बन्न सकेको छ, न तपाईँको चाहिँ केन्द्रीय समितिले पूर्णता पाएको छ, कोषाध्यक्ष मनोनित गर्न सकेको अवस्था छैन, भातृ सङ्गठनहरू तदर्थ समितिमा चलिरहेको अवस्था छ। यसमा तपाईँहरूले चाहिँ नेतृत्वलाई नघचघच्याएको हो कि होइन तपाईँहरू युवा नेताहरूले, अथवा तपाईँहरूको कुरा नेतृत्वले नसुनेको हो? मलाई यसमा त नेतृत्वले मिडिया पनि हेरिरहेकै छ, पार्टीभित्र विभिन्न मञ्चमा पार्टीका साथीहरूले उठाएका कुराहरू सुनिरहेकै पनि छ हैन। पहिले नगर्दा हुने, अहिले मैले गर्नु चाहिँ किन पर्ने? त्यो परम्परालाई समातेको सोचले चाहिँ परिवर्तन दिन सकेन। सबभन्दा ठुलो समस्या त्यही हो। अहिले हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई यो कुरा गर्यो भने उहाँभन्दा अगाडिको सभापतिले पनि त यस्तै गर्नुभएको थियो भनेर त्यस्तो जवाब आउने स्थिति छ। त्यसैले परम्परालाई आत्मसात गरेको नेतृत्वले नयाँ परिस्थितिलाई बुझ्नै सकेन। आजको परिस्थिति के छ, आम मान्छेहरू कति धेरै सचेत छन्, आम मान्छेहरूले हामीलाई कति नजिकबाट हेरिरहेको छ, आम मान्छेसँग हामीलाई नङ्ग्याउने कति पहुँच छ भन्ने कुरा नै नेतृत्वले बुझेन। आजको समाजमा मेसेज, हाम्रो बारेमा बन्ने मेसेजको कति ठुलो अर्थ छ त्यो कुरा नै चाहिँ नेतृत्वले बुझेन। अर्थात् परम्परागत ढङ्गबाट चल्ने नेतृत्व हावी भयो, त्यही ढङ्गबाट चले नै पुग्छ भन्ने नेतृत्वको बुझाइ भयो। तर फेरि नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरण र रूपान्तरणको नारा त 14औं महाधिवेशनभन्दा केही महिना अगाडिबाटै चलिरहेको थियो। तर 14औं महाधिवेशनमा आउँदाखेरि चाहिँ तपाईँ अहिले जसको आलोचना गर्दै हुनुहुन्छ त्यही गुटबाट तपाईँ महामन्त्री पदमा उठ्नु भएको थियो र तपाईँलाई पछुतो लाग्दैन कुनै बेला मैले चाहिँ यही मान्छेको गुटमा लागेँ र यही मान्छेले जिताउन लागेँ भन्ने अहिले आएर पछुतो लागेको? मतलब म कृष्णप्रसाद सिटौलाको गुटमा थिएँ। हाम्रो आपसमा समझदारी हुने सन्दर्भमा त्यो चाहिँ सहमतिमा अधिवेशनमा गएको विषय हो। त्यो समयमा पनि मेरो आफ्नै डकुमेन्ट थियो। मैले महामन्त्रीमा किन चुनाव लडेँ भनेर आफूलाई मैले आफ्नै ढङ्गबाट पुष्टि गरेको अवस्था थियो। त्यो चाहिँ अब भोट लिने रणनीतिका निम्ति त्यो खालको एलायन्समेन्ट भयो होला, भएन म भन्दिनँ। अब तर चाहिँ मैले आफ्ना विषयहरू चाहिँ मतदाताको बिचमा प्रष्ट ढङ्गले राखेको स्थिति थियो। अब मतलब मैले के भन्न खोजेको भने हाम्रो पार्टीमा वैचारिक खुराक उत्पादन गर्ने अभ्यास जुन ढङ्गबाट हुनुपर्ने हो त्यो ढङ्गबाट भइरहेको स्थिति छैन। त्यो नभएको कारणले वैचारिक पक्षबाट हामीले हाम्रो पार्टीभित्र आम साथीहरूलाई कन्भिन्स गर्ने, परिवर्तनको पक्षमा उभ्याउने काममा सफलता हासिल गर्न सकिरहेका छैनौँ। अब हामीले व्याख्या गरिरहेको अहिले अभ्यासमा व्याख्या भइरहेको रूपान्तरण भन्दा पनि पुस्तान्तरणको कुरा के हो भने अब अघिल्लो पुस्ता अब निष्क्रिय भयो, अघिल्लो पुस्ता एक्टिभ राजनीतिमा आउन नसक्ने भयो, त्यसपछि मात्रै चाहिँ अर्को पुस्ता आयो, त्यसलाई चाहिँ पुस्तान्तरण भनियो हैन। अब जस्तै चाहिँ गिर्जाऊ पछि सुशील दाइ आउनुभयो हैन, शेरबहादुर दाइ आउनुभयो। अब गिर्जाऊले सकिन्जेल गर्नुभयो, उहाँले नसक्ने भएपछि त्यसपछि त्यो बाध्यात्मक ढङ्गबाट आएको हो, विकल्प नभएको अवस्थामा आएको हो। अब पहिलो र तेस्रो पुस्ता चौथो पुस्ता नै प्रतिस्पर्धा गरेर जाने स्थिति निर्माण गर्न जरुरी छ। त्यो भनेको व्यक्तिले प्रतिस्पर्धा गर्ने होइन, नयाँ पनले प्रतिस्पर्धा गर्ने हो, नयाँ सोच र मनोविज्ञानले प्रतिस्पर्धा गर्ने हो। त्यो परम्परागत सोच मनोविज्ञानले होइन कि, अथवा परम्परागत सोच र मनोविज्ञानसँग नयाँ सोच, नयाँ मनोविज्ञान, नयाँ कार्यशैलीले प्रतिस्पर्धा गर्ने हो। त्यसो भयो भने मात्र रूपान्तरण र पुस्तान्तरण हुनसक्छ। यो व्यक्ति फेरिने कुरा मात्रै पुस्तान्तरण होइन, व्यक्तिले गर्ने व्यवहार फेरिने हो पुस्तान्तरण भनेको, व्यक्तिले अपनाउने शैली फेरिने कुरा हो पुस्तान्तरण भनेको, व्यक्तिले सोच्ने सन्दर्भसँग जोडिएको विषय हो पुस्तान्तरण भनेको। त्यसैले मैले अघि नै पनि भने नि, हाम्रो परम्परा जे थियो त्यो परम्परागत आधारमा चल्ने चलाउने कुरा एउटा मनोविज्ञान भयो होइन, परम्पराले होइन, परम्परागत आधारमा चल्ने चलाउने कुराले अहिलेको पुस्ता सन्तुष्ट हुन सक्दैन।
अहिलेको पुस्ता सन्तुष्ट हुने गरी चलाउने स्थिति निर्माण गर्नुपर्छ भन्ने अर्को सोच भयो। त्यसैले हाम्रो भित्र यो दुई सोचको प्रतिस्पर्धा छ भन्ने मलाई लाग्छ। अलिकति हामी सरकारमाथि पनि अहिले जुन नेपाली काङ्ग्रेस पनि समाहित छ सरकारमा, यति बेला चाहिँ केही दिन अगाडि काङ्ग्रेसका केही जिम्मेवार नेताहरूले नै अब यो गठबन्धनको औचित्य छैन, यो गठबन्धनको सरकारको पनि औचित्य छैन, अब यो सरकार ढले पनि ढल्छ केही छैन भनेर भन्नु र फेरि उतापट्टि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका केही जिम्मेवार नेताहरूले पनि अब हामीले चाह्यौँ भने सरकार ढल्न सक्छ भन्ने अभिव्यक्ति दिनुले चाहिँ अब यो सरकार चाहिँ फुटको सङ्घारमा छ भन्ने हो। महेशजीले भन्नुभएको जस्तो काङ्ग्रेसको कोही पनि नेताले यो सरकारको विकल्प खोज्नुपर्छ भनेर भनेको छ भन्ने मलाई लाग्दैन। खास के हो भने अब भित्री कुरा हामीले थाहा नभएको पनि हुनसक्छ, तर मलाई लाग्छ हामीले थाहा नपाएर केही पाकिरहेको अवस्था हो भन्ने चाहिँ मलाई लाग्दैन। यो कहीँ कतै औपचारिक मिटिङ पनि भएको छैन, यो सरकार बदल्ने यो गठबन्धन परिवर्तन गर्ने कुरा कहीँ कतै भएको पनि छैन, एमालेसँग काङ्ग्रेसको त्यस्तो औपचारिक वार्ता संवाद अनौपचारिक मिटिङ भएको पनि छ जस्तो मलाई लाग्दैन। त्यसैले अहिले नै यो सरकार बदलिएर काङ्ग्रेस र एमालेको सरकार मिल्ने मैले कुनै पनि सम्भावना देखेको छैन। केही दिन अघि मात्र फेरि महामन्त्री गगन थापाले नै भन्नुभएको थियो एउटा सार्वजनिक कार्यक्रममै, यो अब गठबन्धन भनेर हुँदैन, अब सरकार ढले पनि ढल्छ, फरक ढङ्गबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँले अघि। मलाई यसमा उहाँकै आशय पनि के हो भन्ने मलाई लाग्छ भने अब नेपालको राजनीतिमा असम्भव भन्ने कुरा त केही रहेन, जे पनि हुनसक्छ। आजसम्म नदेखिएको कुरा पनि भोलि नै देखिने स्थिति पनि हुनसक्छ, किनभने अब हामीले हाम्रो अभ्यासमा एकदमै छिटो एकदम मिराकल्ली चेन्ज हुने स्थितिको पनि हामीले दृश्यहरू देख्यौँ नि त। त्यसैले काङ्ग्रेस एमाले मिल्नै सक्दैन भन्ने होइन, तर मिल्नका निम्ति अहिले केही भइरहेको स्थिति पनि होइन, भोलि मिल्दैन भन्ने पनि होइन। त्यसैले चाहिँ तर त्यसमा चाहिँ सायद हाम्रो महामन्त्रीजीको आशय पनि त्यही हो। मैले भनिरहेको कुरा चाहिँ काङ्ग्रेस एमाले किन मिल्ने अथवा अहिलेको गठबन्धन किन परिवर्तन गर्ने, हामीले माओवादीसँग अथवा अहिलेको गठबन्धनसँग मिलेर हामीले गर्न खोजेको कुरा गर्न नसकेको स्थिति कहाँ छ होइन। हामीले यो काम गर्न चाहन्थ्यौँ तर यो गठबन्धनले साथ दिएन होइन। हामीले भ्रष्टाचार अन्त्य गर्नका निम्ति यसो गर्न चाहन्थ्यौँ, यो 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 गठबन्धनले साथ दिएन भन्ने हो भने त्यसलाई जसले साथ दिन्छ त्यससँग गएर मिल्ने हो। तर अब त्यो एकदम कार्यक्रम अथवा मुद्दा अथवा विचारको पक्षबाट निरपेक्ष रहेर कसैलाई छोड्ने र कसैसँग मिल्ने कुराको केही अर्थ छैन। अब यही सरकारको पनि 84 सालको चुनावको हाम्रो साथीहरूले हामीहरूले एकदमै धेरै चिन्ता गरेको देखिन्छ। अब 84 सालमा चुनाव किन जित्ने होइन, बहुमत किन ल्याउने, सरकारमा किन जाने, जनताको पक्षमा काम गर्न, जनताको पक्षमा काम गरेर लोकप्रिय हुन। हामीलाई अहिले नै त्यो अवसर छ नि। झन्डै आधा हाराहारीको पालिकामा काङ्ग्रेसले नेतृत्व गरिरहेको छ। ती सबै पालिकामा जहाँ हाम्रा साथीहरूले जित्नु भएको छ त्यहाँ एकदमै राम्रो काम भयो भने त हामीले चाहिँ काङ्ग्रेस पार्टी ती पालिकाहरूमा एकदमै लोकप्रिय बनाउन सक्छौँ। 7वटा प्रदेशमध्येमा 6वटा प्रदेशमा काङ्ग्रेस सरकारमा छ, कहीँ मुख्यमन्त्री छ, कहीँ मन्त्री छ, अब एउटामा पनि हुन सक्ने सम्भावना छ होइन। सङ्घको 21वटा मन्त्रालयमा 9वटा मन्त्रालय काङ्ग्रेसको नेतृत्वमा छ। त्यसैले जहाँ हामी सरकारमा छौँ त्यो सरकारमा बसेर हामीले जनताको पक्षमा काम गर्ने हो भने त हामीले 84 को चुनाव हार्छौँ भनेर चिन्तै गर्नु पर्दैन। एकदमै लोकप्रिय नयाँ ढङ्गबाट काम गर्ने, सुशासनको पक्षमा काम गर्ने, भ्रष्टाचार निवारण गर्न काम गर्ने, जनतालाई सेवा सुविधा उपलब्ध गराउने गरी काम गर्ने, विकासको विषयलाई चाहिँ एकदमै आक्रामक ढङ्गले लागू गर्ने गरी काम गर्ने हो भने हामीले 84 सालमा कसैसँग मिलेर चुनाव लड्नै पर्दैन, एक्लै चुनाव जितिन्छ। अब कुरा के हो भने 84 सालसम्म सरकारमै बसिरहने, यसरी नै बसिरहने अनि 84 को चुनावमा जाने हो भने त सरकारमा बसेको त केही अर्थ हुँदैन। जस्तो अहिले फेरि अर्को एउटा चुनौती के छ भने काङ्ग्रेस एमाले लगायतका पुराना दलहरूलाई चाहिँ अहिले आएका नयाँ दलहरूले चाहिँ चुनौती पनि दिइरहेका छन्, जो दल अहिले चाहिँ सङ्गठन विस्तारमा पनि लागिरहेको छ पार्टीको। त्यसले गर्दाखेरि चाहिँ आफ्ना कार्यकर्ता जोगाउन नसकेको हो कि त्यसमा चाहिँ बेलैमा नसोचेको हो कि पछि 84 मा गएर चाहिँ पछुताउनु पर्ने अवस्था पनि आउन सक्ला फेरि होइन। नयाँ खोलेकोले अब पुरानामा लागेका मतदाताहरूलाई भनौँ न आम नागरिकलाई लिने कोसिस गर्ने स्वाभाविक कुरा हो होइन। काङ्ग्रेस जस्ताको तस्तै रह्यो, एमाले जस्ताको तस्तै रह्यो होइन, माओवादी पनि जस्ताको तस्तै रह्यो भने नयाँ खोलेका साथीहरू को पार्टीमा को जाने त। त्यसैले उहाँहरूले प्रयास गर्ने पुरानाबाटै लान प्रयास गर्ने हो। अब हामीहरूले यो लोकतन्त्रको विकास क्रममा यो कुरा सकारात्मक हो। नयाँ पार्टी खुल्ने, त्यतातिर पनि आकर्षण बढ्ने, राजनीतिको प्रतिस्पर्धा बढ्ने, लोकतन्त्रको मामिलामा चाहिँ यो सकारात्मक विषय हो। तर काङ्ग्रेसका लागि चाहिँ यो चुनौती हो, किनभने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो। सबभन्दा ठुलो पार्टीबाटै भर्खर जन्मिएका पार्टीतिर मान्छेहरू जाने हो
जति गए नि, अथवा त्योभन्दा भनौँ त्यसपछिको ठुलोबाट केही जाने हो। त्यसकारणले हामीले हाम्रो भित्रका साथीहरूलाई अन्यत्र जान नपर्ने स्थिति निर्माण गर्नका निम्ति हामीले चाहिँ साथीहरूको चाहना चाहिँ हो कस्तो काङ्ग्रेस बनिदियोस् भन्ने उहाँहरूको चाहना हो। त्यस्तो काङ्ग्रेस बनाउनुतिर लाग्नु पर्यो, आश्वस्त गर्नतिर लाग्नु पर्यो। यो देशको नेतृत्व काङ्ग्रेसले नै गर्छ। यो देशमा काङ्ग्रेसले जनताको पक्षमा काम गर्छ। यो देशमा काङ्ग्रेसले लोकप्रियता बढाउँछ, होइन? यो देशमा काङ्ग्रेस पार्टी जनताको पार्टी हुन्छ भनेर हामीले हाम्रा साथीहरूलाई आश्वस्त गर्ने मात्रै होइन, त्यस्तो खालको सिनारियो देखाउन सक्यौँ भने मात्रै साथीहरू कहीँ कतै नगरिकन पार्टीले गर्दैछ, पार्टीमा चाहिँ भनौँ न उहाँहरूले खोजेको नेता आउँदैछ, त्यसले उहाँहरूले खोजेको काम गर्दैछ भन्ने भयो भने साथीहरू कहीँ विचलित नभई यहीँ बस्नु। तर त्यो भने जस्तो अवस्था पनि छैन। जस्तो हामीले 2074 को निर्वाचनमा हेऱ्यौँ भने नेपाली काङ्ग्रेसले समानुपातिक तब चाहिँ 32% मत प्राप्त गर्यो र त्यही अहिले पछि घटेर 7% घट्यो, 25%मा सीमित भयो र 84 मा जाँदाखेरि फेरि त्यो ओह्रालो लाग्ला कि भन्ने विश्लेषण पनि सुरु गरिएको छ फेरि। अब यो त्यही त मैले के भने मत घट्ने मत ल्याएकाहरूकै हो, होइन? अब मत नल्याएकोहरूको त के घट्छ र? त्यसकारण हामीले ल्याएको मत जोगाउनका लागि, त्योभन्दा बढाउनका लागि हामीले एउटा विशेष खालको रणनीति अख्तियार गर्न जरुरी छ। त्यो रणनीति भनेको त्यो जनविरोधी हुन सक्दैन, खुराफाती हुन सक्दैन, ढाट्ने कुरा हुन सक्दैन। त्यो पनि इमान्दारपूर्वक नै बनाइनुपर्छ, रणनीति तय गरिनुपर्छ। त्यो रणनीति भने के हो भने हामीले जनताले मन पराउने धारणाहरू अभिव्यक्त गर्न सक्नु पर्यो, जनताले रुचाउने मुद्दाहरू अङ्गीकार गर्न सक्नु पर्यो, जनताले चाहेको खास विषयलाई प्राथमिकतामा राख्न सक्नु पर्यो। देशको गरिबी, देशको बेरोजगारी, देशभित्र भएको कुशासन अथवा देशभित्र भएको भ्रष्टाचार, यो सबैलाई अन्त्य गर्ने हुटहुटी हामीमा देखिनु पर्यो। त्यस्तो भयो भने मेरो विचारमा काङ्ग्रेसको विकल्प आज पनि कसैले खोज्छ भन्ने मलाई लाग्दैन। किनकि काङ्ग्रेसको लोकतन्त्रप्रतिको निष्ठामा कसैले शङ्का गर्दैन। यसले आफूभित्र लोकतान्त्रिक पद्धति कति विकसित गर्यो त्यसमा प्रश्न होला, तर देशमा लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने, यसमाथि कसैले औलो उठायो भने त्यसलाई खबरदारी गर्ने काम चाहिँ काङ्ग्रेसले नै गर्छ। यो अतिवादी पार्टी होइन, यो समन्वयमा विश्वास गर्ने पार्टी हो। यसले लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्छ भन्ने कुरामा आम विश्वास छ भन्ने मलाई लाग्छ। यो खालि सुशासनका पक्षहरूमा हामी कतिपय सन्दर्भमा चुकेको स्थिति छ, आफ्नै लोकतन्त्रलाई विकसित गर्ने सन्दर्भमा हामी चुकेको स्थिति छ। त्यसलाई सुधार गर्न सक्यौँ भने आज पनि नेपालमा राजनीतिक दलहरू मध्येमा सबभन्दा बढी आकर्षण भएको दल काङ्ग्रेस नै हो। तर हामीले चाहिँ त्यो मामिलामा अलिक खरो ढङ्गले काम गर्न जरुरी छ। जनताले पछिल्लो उपनिर्वाचनमा हामीलाई चाहिँ अलि चेताउन खोजेको जस्तो देखियो। यो चाहिँ हामीलाई बहिष्करण गरेको होइन, होइन चाहिँ हामीलाई निषेध गर्न खोजेको होइन, हामीलाई यति गरे भने यिनीहरू सच्याएर आउन सक्छन् भनेर चेतावनी दिएको स्थिति हो भन्ने लाग्छ। त्यसैले त्यो कुरालाई महसुस गरेर हामीले त्यस ढङ्गबाट आफूलाई सुधार्न जरुरी छ। हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अब यसमा चाहिँ एउटा हाम्रो सेगमेन्ट पनि छ, त्यसमा चाहिँ तपाईँको नजरमा को कस्तो र तपाईँको सुझाव पनि उहाँलाई दिनुपर्ने हुन्छ। सुरु गरौँ। भन्नु न। सुरुमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। उहाँ तपाईँको नजरमा कस्तो हुनुहुन्छ र उहाँलाई सुझाव के छ तपाईँको? होइन, मान्छे भएपछि मान्छेका कमजोरीहरू त हुन्छन् नै। अहिले उहाँलाई उहाँका सकारात्मक पक्षले मतलब सकारात्मक पक्षबाट उहाँ आइरहनु भएको छ। रवि लामिछाने भन्ने राम्रो मान्छे हो, ऊ सत्तामा गयो भने राम्रो गर्छ भन्ने ती सकारात्मक पक्ष हावी भएको स्थिति छ। अब यस अवस्थामा उहाँले आफ्ना प्रतिको सकारात्मकतालाई बचाइराख्न सक्नुपर्छ, होइन? अब त्यसकारण अब जस्तै सत्तामा एकदम जान लालयत भएको जस्तो देखिन्छ, होइन? अब एकदमै भनौँ न परिपक्व नभएको जस्तो देखिन्छ, होइन? अब ती कुराहरूलाई चाहिँ उहाँले भनौँ न ती विषयहरूबाट उहाँ बच्न सक्नुपर्छ। उहाँको पक्षमा जे सकारात्मकता देखिएको छ त्यसलाई उहाँले बचाएर अगाडि लान सक्नुपर्छ। त्यो सजिलो विषय चाहिँ छैन, तर अब त्यो हेर्दै जाउँ, उहाँले बचाउन सक्नुभयो भने उहाँको भविष्य राम्रो छ। हर्क साम्पाङजी अब बाहिर प्रचार प्रसारमा त उहाँले चाहिँ एउटा निश्चित काममा आफूलाई सीमित गर्नुभएको छ।
अब हुन त खास 10तिर हात हाल्नुभन्दा एउटा काम गरेर देखाउनु राम्रो हो होइन। अब यदि प्रचार भए जस्तै व्यवस्थित ढङ्गले ती कामहरू गर्नुभएको छ भने उहाँको त्यो पक्ष राम्रो हो होइन। अब यो देशमा धेरै पनि गर्नु पर्दैन, एउटै काम गरेर देखायो भने मान्छेले त्यसलाई एप्रिसिएट गर्ने स्थिति छ। अब त्यो परिस्थिति बुझेर उहाँले आफूलाई त्यसरी लानुभएको हो भने त्यो सकारात्मक छ। तर उहाँले अब आफ्नो संरचनाभित्र नगरपालिकाभित्र उपमहानगरपालिकाभित्र उहाँले साथीहरूलाई कति म्यानेज गर्न सक्नुभएको छ, त्यहाँको काम कति व्यवस्थित गर्न सक्नुभएको छ, प्रचारमा आए जस्तै गरी गर्नुभएको हो कि काम कम प्रचार बढी गर्नुभएको हो, अब ती कुरा आफ्नो ठाउँमा छन्। तर अहिले बाहिर म काठमाडौँ बसेर धरानलाई देख्दै गर्दा चाहिँ उहाँले एउटा निश्चित काममा आफूलाई सक्रिय बनाउनु भएको छ र त्यसले सफलता हासिल गरेको देखिन्छ। बालन शाह अब बालनजीले उठाएका मुद्दाहरू ठिक छन् होइन, तर त्यसलाई कतिपय सन्दर्भमा जिम्मेवार भएर प्रस्तुत नभएको भन्ने टिका टिप्पणी पनि सुनिन्छ। विधिको शासन नभए त अराजकताले अस्तव्यस्त हुन्छ होला, अब त्यसलाई उहाँले ख्याल गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। अब काठमाडौँमा धेरै समस्याहरू छन्, अब त्यसलाई व्यवस्थित ढङ्गले समाधान गर्ने सन्दर्भमा अब उहाँको भनौँ न मूल्याङ्कन हुने परिस्थिति बन्छ। अब उहाँहरू निर्वाचित भएको 1 वर्षभन्दा बढी भइसक्यो, त्यसैले यो सन्दर्भमा आम नागरिकहरूले अनुभूति गर्ने गरी कुन कुन पक्षमा परिवर्तन भयो, अब अरूतिर औँला मात्रै ठडाएर त पुग्दैन, आफै जिम्मेवार भएर देखिनु सक्नुपर्छ। अब राष्ट्रिय सवालमा उहाँले उठाएका मुद्दाहरू ठिक छन्, ती विषयहरूलाई जिम्मेवार ढङ्गबाट उठाउनु भयो भने अझ राम्रो हुन्छ। ज्ञानेन्द्र शाही अब ज्ञानेन्द्रजीको कस्तो देखिन्छ भने अब संसदमा सबै कुरा उठाउने, एकदमै आक्रामक ढङ्गबाट उठाउने, अब परीक्षण नभएको एउटा फोरम पाएको मान्छे हो उहाँ होइन। अब त्यो चाहिँ अब कस्तो न्यारेटिभले हेर्ने उहाँलाई, अब उहाँ चाहिँ राजा ल्याउनुपर्छ भन्ने मान्छे हो। राजा हुँदा यो देशको शासन पद्धति कस्तो थियो, राजाको शासन आयो भने उहाँ त्यसरी संसदमा बोल्न पाउनु चाहिँ कि पाउनुहुन्न। उहाँले जस्तै अरूलाई जसरी भनिरहनु भएको छ, उहाँले चाहेको शासन व्यवस्था आयो भने त्यस्तो स्वतन्त्रता पाइन्छ कि पाइँदैन, त्यसरी उहाँलाई स्वतन्त्र बनाउनका निम्ति कसको कस्तो योगदान थियो, अब त्यो कुरा पनि उहाँले ख्याल गर्नुपर्छ। र करप्सनको इस्युहरूमा उहाँले जुन खालको चाहिँ भन्दा आक्रामकता देखाउनु भएको छ, त्यसमा त्यो सकारात्मकै छ भन्ने लाग्छ। शेरबहादुर देउवा एउटा इतिहास भएको व्यक्ति हो। मलाई लाग्छ नेपालको राजनीतिमा स्वतन्त्रताका निम्ति पञ्चायत विरुद्धको आन्दोलनमा उहाँले जति दुःख गरेका मानिसहरू धेरै कम छन्। उहाँ असाध्यै निष्ठा बोकेको एउटा लामो सङ्घर्षको यात्रा तय गरेको व्यक्ति हो। अब सङ्घर्षपछि मौका पनि प्रशस्त पाएको व्यक्ति हो होइन, मौका पाएको तर अपेक्षाकृत ढङ्गबाट चाहिँ कामहरू गर्न नसकेको एउटा राजनेता हो। अब उहाँलाई चुनौती भनेको आफ्नो इतिहास जोगाउने होइन, त्यो जेका निम्ति समर्पित हुनुहुन्थ्यो उहाँले त अब त्यो भनौँ न एकदम ठुलो यातना पाएको व्यक्ति पनि हो। त्यसैले त्यो निष्ठा समर्पण चाहिँ जोगाउने सन्दर्भमा उहाँले चाहिँ केही ऐतिहासिक कामहरू गर्न जरुरी छ जस्तो लाग्छ। केपी शर्मा ओली अब अध्ययन भएको, वाक्कटुता भएको, अब विषयवस्तुहरू पनि बुझेको, अब सङ्घर्ष गरेको, तर असाध्यै धेरै दम्भ र घमण्ड भएको। पुष्पकमल दाहाल प्रचण्ड अब नेपाललाई परिवर्तन गर्ने गरी एकदमै जोखिममा उभ्याएको, सङ्घर्ष गरेको, तर त्यसको सार्थक परिणाम दिन नसकेको। राजेन्द्रजी आफैमा निष्ठा भएको व्यक्ति हो नै। उहाँ लामो समयदेखि आफूले जस्तो विचार बोक्नुभयो त्यसमा अडिग भएर अगाडि बढिरहनु भएको छ। तर आजको 21औं शताब्दीमा राजा फर्काउने कुरा होइन, हामी नागरिकले आफ्नो शासक चुन्न सक्दैनौँ भनेर मान्ने कुरा चाहिँ स्वाभाविक होइन। आफूले बोकेको विचारसँग इमान्दार हुनुहुन्छ, तर त्यो विचार 21औं शताब्दी सुहाउँदछ भन्ने मलाई लाग्दैन। र अन्तिममा ईश्वर पोखरेल होइन, उहाँका पनि आफ्नै योगदानहरू होलान्, उहाँका पनि आफ्नै ऐतिहासिक पक्षहरू छन्। उहाँ पनि नेपालको कम्युनिस्ट आन्दोलनको पुरानै नेता हो, व्यक्तित्व उहाँको शालीन छ। अब खास गरी अब यो मैले नै प्रतिस्पर्धाबाट उछिनेको कारणले अब यो चाहिँ कस्तो हो भने सधैँभरि चाहिँ अवसर प्राप्त मलाई पनि हुँदैन।
होइन, परीक्षणको कसीमा म पनि बाँधिनुपर्छ, त्यसैले यो समयको विषय हो, त्यसैले उहाँलाई मैले सकारात्मक ढङ्गबाटै हेर्छु। हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यो अवसरका लागि।